मो यो काम घोषणालाई म स्वीकार गर्दिन किन उहाँले दिएको ठिकै हो उहाँले सम्मान गरेको ठिकै हो तर म यो कामलाई स्वीकार गर्दिन यो काम मलाई हामीलाई दरकार छैन हामी एकदम बेरोजगारी भएर भए पनि आजसम्म खाइरहेको छु तर हाम्रो सपना चाहिँ के हो गोर्खाल्यान्ड हाम्रो यो हाम्रो भूमिको आफ्नो लडाइँ हो हाम्रो हामीलाई चाहिँ एकदम चाहिन्छ हाम्रो एकदम गोर्खाको अस्तित्वलाई चाहिँ बचाउनु र गोर्खाल्यान्ड चाहिँ हुनै पर्छ भन्ने माग नै मेरो हामीलाई कुनै काम छ चाहिँ तपाईँ कुन क्षेत्रबाट हामी सुनाउँदा म खाङजुङ भोटिया टाँसी भोटियाको दिदी हामीलाई काम दिँदा पनि चाहेको छैन नि त यो काम त हामी आफ्नो रोटी ल्याए भोटी खान्छौँ नि त तर हामीलाई चाहेको छ अस्तित्व मेरो लागि मात्र होइन नि त आउँदो जेनेरेसनको लागि हो नि त म त बितेर जान्छु भाइ कति बाँच्छु कति बाँदिनँ तर फेरि आउँदो पिँढीलाई पनि यो चिज भोग्न नपरोस् जस्तो मैले भोगेको छु त्यस्तो मेरो आउँदो जेनेरेसनले नभोगोस् र हाम्रो आउँदो पिँढीले चाहिँ यो नसराप्छ कि हाम्रो गोर्खाल्यान्डले खालि गोर्खाल्यान्ड हाम्रो त वीर गोर्खा एकदम नामै यो गरेको छ तर वीर गोर्खा चाहिँ अब हाम्रो अस्तित्व यहाँ मेटाएर सक्नु आँटिसकेको छ नि त यो चाहिँ नसकोस् न हाम्रो चाहेको गोर्खाल्यान्ड हो हाम्रो मागै जहाँ पनि गयौँ खोले खाएँ पनि हामी कुन जग्गाको तिमीहरू अरे हामी गोर्खाल्यान्ड हामी दार्जिलिङ त्यो भन्ने एउटा चिनारो होस् हाम्रो चिनारी चाहिँ सबसे ठुलो गोर्खाल्यान्ड हो हामी जहीँ जान्छौँ तिम्रो कहाँ कहाँ तिमीहरू कहाँको अन्त दार्जिलिङ त्यो 105 दिनको स्ट्राइकमा मेरो छोरीहरू कलेज पढ्थ्यो दार्जिलिङबाट कलकत्तातिर पढ्थ्यो गोर्खाल्यान्ड मिला यति साह्रो खिल्ली उडाउँछ यति साह्रो डोमिनेट गर्छ हामीलाई गोर्खाल्यान्ड कति पायो कत्रो ठुलो पायो त्यो सवालहरू गर्छ त्यो सवालहरूले कति पीडा दिन्छ त्यो त हामीलाई मात्र थाहा छ नि त खुकुरेको चोट चाहिँ अचानालाई मात्र थाहा हुन्छ भाइ जसले चाहिँ भोगेको छैन जसले चाहिँ यो गरेको छैन तिनीहरूलाई के फरक पनि पर्दैन गोर्खाल्यान्ड के हो भन्ने कुरो चाहिँ